सन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। राष्ट्र जागरण को महाअभियान महाकुंभ चैत्र 23 देखि वैशाख 24 सम्म। अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वांतर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुंज बिहारी परमाराध्य गंडकी नंदन सर्वेश्वर प्रभु का परम प्रज्वलित देदीप्य मैत्रण कमल मायु देहलाई आहुति दिदै यह सुदूर पश्चिम को परम पावन धरती जहाँ लिपि पर्वत अर्थात लिपुले जहाँ यक्षराज कुबेर को दरबार राजधानी थियो स्वयं व्यास जी को प्रार्थना बाट प्रसन्न भएर भगवान शंकर का जट्टा बड़ा साक्षात मंदाकिनी महाकाली नदी का रूप में प्रकट हुनुभयो। महाकाले शिरोद्भूता गंगा त्रिपथगामिनी महाकालीति विख्यातम भविष्यति कलौ युगे कलयुग में महाकाली समान को तीर्थ छैन। त्यस्तो महान महाकाली नदी को पावन पुलिन में तलहटी में किनार में अवस्थित यो भंकेनी धाम मा विराजमान सिद्धनाथ वैद्यनाथ प्रभु का सुकोमल चरण कमल में हमी सब झुकाएर कोटी से वंदन करूँ। टीवी टुडे वाला दैनिक आइरहेको छ विभिन्न टेलिभिजन संचार माध्यमबाट सुदूरपश्चिम का विषय में व्यापक जगतगुरु को खोजी के हो त भन्ने कुरा आएको छ। मैले महाकाली नदी के हो महाकाली का विषय में शास्त्र ने के भन्छ महाकाले शिरोद्भूता गंगा त्रिपथगामिनी महाकालीति विख्यातम भविष्यति कलौ युगे शिव का जटाबाट महाकाल रुद्र का जटाबाट महाकाली नदी प्रकट भएर हाम्रो भूभागलाई सिंचित गर्दै दक्षिणतिर जानुभयो। जो महाकाली गएर नुहाइन्छ भने गंगा स्नाना दशगुणम फलम प्राप्य तपोधना गंगा नदीमा नुहाएको भन्दा दशगुणा ज्यादा पुण्य महाकाली नदीमा नुहाउँदा पाइन्छ भनेको छ। म रात दिन मिडियाबाट कहिरहेको छु यति ठुलो इतिहास बोकेको महाकाली नदीलाई लात मारेर हामी सुदूरपश्चिमेली जनता यो महाकालीको पुलमाथि घोडा चढेर हामी इन्डिया गयौँ हरिद्वार गयौँ बाउ तार्नका लागि। हाम्रो बाउको अस्तो हरिद्वार नलिकन मुक्ति हुँदैन भन्ने यो गलत परम्परा यहाँ बस्यो। तर याद गर्नुहोस् हरिद्वारमा लानुभन्दा महाकाली नदीमा अस्तो क्षेपण गरियो भने त्योभन्दा हजारौँ गुणा पुण्य ज्यादा हुन्छ। ए तिमीले महाकालीलाई अपमान गएर इन्डिया जहाज तिम्रो बाबुको दर्जा बढो एकाले महाकालीको अपमान कहिले गर्नुहुन्न। करोडौँ पूर्वेली जनता अब महाकालीमा नहुन आउँदैछन् अस्तो बोकेर आउँदैछन् तपाईँ नेपाललाई त्यागेर इन्डिया जाँदै हुनुहुन्छ यसमा तपाईँ अलिक सचेत भन्नुहोस्। हजुर केदारनाथ भयो इन्डिया पस्नुभयो तर बराल स्कन्द पुराणको मानस खण्डमा सरभ्या बाल भागे वै बन्दुकाक्ष ग्रीष्म तस्योत्तरे महाभागे रावलाद्र गिरिदोष गिरौष्णत तेष्ठ माथि केदारनाथ भगवान बिराजमान हुनुहुन्छ भनेर मानस खण्डमा दुई अध्यायसम्म व्याख्या छ। केदारनाथ नेपालमै रहन्छ अरे विश्वनाथ ज्योतिर्लिङ्ग हामी युपीमा भारतमा काशीमा भन्यौँ विश्वनाथ ज्योतिर्लिङ्ग वर्तमानको पाटनको सहरभन्दा 2 किलोमिटर उत्तर सुर्नया नदीको तटमा अहिले पनि बनारसी देवता भन्ने छँदैछ। त्यो चण्डिसले बनाएको वाराणसी रहेछ। सरयू नदी भनेको तपाईँहरू भारतमा भन्नुहुन्थ्यो सरयू नदी यही सुर्नया नदी भन्ने नै सरयू रहेछ पुराणमा प्रष्ट छ। अरे चौडाई नदीका विषयमा पुराणले के भन्छ भने सर्व यज्ञ फलम सर्वम सर्व दान फलम तथा चर्वण
पण्डिवती चौलाई नदीमा गएर नुहायो भने सारा यज्ञ गरेको र दान गरेको पुण्य प्राप्ति हुन्छ। चर्मवासा नामरेका ऋषिले सुष्मा सरोवरको पश्चिमपट्टि तपस्या गर्नुभयो, पछि उहाँको तपस्याले सारा भूमण्डल हल्लियो। स्वयं नारायणले वैकुण्ठबाट अमृतको कलश ल्याएर नुहाइदिनु भयो र चर्मवासा ऋषिलाई नुहाएर बगेको गङ्गा भएको हुनाले उनको नाम चर्मण्यवती गङ्गा रह्यो। चर्मण्यवती गङ्गाको त्यही चर्मण्यवतीलाई तपाईँले बिगाएर चमेलिया चौलानी भन्नुभयो। सुष्मा सरोवरको विषयमा बहुत ठुलो कथा छ, जसले मानव सरोवर जान सकेन एकपल्ट सुष्मा सरोवरमा नुहायो भने मानव सरोवरै गएको पुण्य प्राप्ति हुन्छ। भृगु ऋषिले स्थापना गरेको कुण्ड हो त्यो। अब कर्णाली नदीका विषयमा कर्णेन प्राथिता दिव्या मलि पर्वत सम्भवा तथा सिद्ध गणा प्राहो कर्णालिम त्यसरी बरा। तर एकपल्ट कर्णले तपस्या गर्नुभयो, कठोर तपस्या गर्नु, सूर्य भगवान खुसी हुनुभयो। हे कर्ण, तिम्रो तपस्याबाट खुसी भए वरदान मागे भन्दा। कर्णले भने, पिताजी हे सूर्य भगवान, हजुर खुसी हुनुहुन्छ भने त्यो मान सरोवरको जल यहाँ ल्याइदिनुहोस् अलि पर्वतमा। अलि पर्वतमा नाम याद गर्नुभयो, अलि पर्वत। कर्णले तपस्या गरेको पहाडको नाम अलि पर्वत। के पर्वत? अलि पर्वत। त्यो अलि पर्वतको शिखरमा बसेर तपस्या गर्नुभयो। सूर्य भगवानले भन्नुभयो, ठिक छ तिम्रो इच्छा पुरा गर्न, म महासरोवरको जल यहाँ ल्याउँछु भन्नुभयो र दाहिने हातको सुदर्शन चक्र छोडिदिनु भयो। सारा हिम श्रृङ्खला काट्दै काट्दै छेद गर्दै पुवाल बनाउँदै त्यो चक्र सिधै मानव सरोवरमा गयो र मानव सरोवरमा यत्रो भङ्गालो पानी कल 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 बग्दै अलि नामरेको पर्वतमा आइपुग्यो। कर्णले त्यही जलले सूर्य भगवानलाई अर्घ दिए। सूर्य भगवान प्रसन्न हुनुभयो, बाबु तिम्रो तपस्याले प्रकट भएकी हुनाले यो नदीको नाम आजदेखि कर्णाली रहनेछ। कर्णले तपस्या गरेर अलि नाम गरेको पहाडबाट बगाएको हुनाले गङ्गाजीको नाम के हो? अलि जोडले भनौ न, कर्णाले। कर्णेन प्रार्थिता दिव्या मलि पर्वत सम्भवात् तथा सिद्ध गणा प्राहु कर्णालिम किसरी बराहा। कोही उहाँले अपवित्र हुन्छ भनेको बेला मैले कविता लेखेको थिएँ कि भन्दै सुन्ने किन भनौ। कर्णालीको जल कलकले बेगले कुर्लदो छ, कर्णालीको जल कलकले बेगले कुर्लदो छ, मानव गङ्गा धरणीभरिमा बाढीले उर्लदो छ, कर्णालीको गजब गरिमा राष्ट्रमै चम्कदो छ, नेपालीको करुण हृदय भावले पग्लदो छ। अब इन्डियातिरका आएछन् र यो त राक्षस तालबाट आएको, हाम्रो गङ्गा चाहिँ हिमालयबाट आएको पवित्र गोमुखबाट भनेछ। मलाई खप्नु भएन, मैले पनि के अरे, यो हो हाम्रो मधुर सरिता दिव्य मन्दाकिनी हो, यो हो हाम्रो मधुर सरिता दिव्य मन्दाकिनी हो, गङ्गा रेवा सकल जलको सारको सत्यता हो, कर्णाली नै भुवन भरिकि हाम्रै हुन् भाग्य रूपा, कर्णाली नै भुवन भरिकि हाम्रै हुन् भाग्य रूपा, नेपालीकै घर घर तिमी बन्द छेउ राष्ट्र रूपा। राधे राधे। त कर्णाली नदी यति महत्वपूर्ण हो, अगाडिबाट श्लोक आउँछ, कर्णाली स्नान मात्रेन न देव भवती मानवहा, कर्णाली नदीमा नुहाउँछ भने मान्छे देवता हुन्छ। अरे राधे राधे, तपाईँलाई देवता बन्ने मन छैन? जसले कर्णालीलाई लात मारेर यो हरिद्वारतिर गयो त्यो राष्ट्रघाती हुन्छ, राष्ट्रद्रोही हुन्छ, आमाको तिरस्कार गरेको हुन्छ। तर कर्णालीमा जसले नुहायो राष्ट्रको सेवा गरेको। सेती नदीको विषयमा पुराणले भन्छ, दृष्ट्वा पिताम पुण्य नदीम सित प्रभाम पापा बिली यन्ती यथा जान्नवीम सातर पिता स्नान व्रता महानदी तदा ती विष्णु पदमेव दुर्लभ राम राम। ल हेर्नु, सेती नदीलाई पुलुक्कै हेरियो भने मात्रै पनि सबै पाप नष्ट हुन्छ अरे। त्यस्तै हाम्री सेती नदी, महाकाली नदी, कर्णाली नदी, भेरी नदी सबै नेपालीका बिचमा बगेकी हुनाले तपाईँकै भाषा जान्दछन् हो कि होइन? हो कि होइन? हुन्छ, त्यस्तै गएर हर हर गण्डकी, हर हर कर्णाली, हर हर महाकाली, हर हर सेती भन्दा मुक्ति हुन्छ हो कि होइन? दृष्ट्वा पिताम पुण्य नदीम सित प्रणाम पापा बिलियन्ति यथा जान्नवीम सा तर्पिता स्नान व्रता महानदी। जसले सेती नदीमा गएर तर्पण गर्छ नौछ ददाते विष्णु पदमेव दुर्लभम परम दुर्लभ वैकुण्ठ लोक जान पाइन्छ। यति ठुलो मोक्ष दायिनी सेती नदी हाम्रो देशमा बगेकी छन्, कति भाग्यशाली हामी हो कि होइन? शैलेश्वरीका विषयमा बडो ठुलो कथा छ।
साक्षात भगवान शंकर र पार्वती त्यहाँ गएर लीला गर्न लाग्दाखेरि ब्रह्मा विष्णु महेश्वर खोज्दै खोज्दै जानुभयो। शिव पार्वती एकान्तमा विहार गर्दै हुनुहुन्थ्यो, त्यो देख्ने बित्तिकै पार्वती लाजले शिला बन्नुभयो, शिलादेवी शिलादेवी नाम रह्यो। त्यसैलाई पछि शैलेश्वरी भन्ने नाम रह्यो। तर रामले रावणलाई मारेपछि ब्रह्म हत्या लाग्यो। वशिष्ठ गुरुलाई सोध्नुभयो, मलाई ब्रह्म हत्या लाग्यो, यसको प्रायश्चित के गरे हुन्छ भनेपछि, जानुहोस् तपाईँ हिमालयको काखमा शिलादेवीको दर्शन गरेपछि ब्रह्म हत्या दूर हुन्छ। तर रावणलाई मारेको ब्रह्म हत्याको पापबाट मुक्ति हुन स्वयं जगदीश्वर रामचन्द्र कहाँ आउनुभएछ, डोटी आउनुभयो, कहाँ शैलेश्वरीमा। उनी शैलेश्वरी भगवतीको दर्शन गरेपछि रावणलाई मारेको ब्रह्म हत्या जस्तो अपराधबाट पनि मुक्ति हुनुभयो भगवान रामचन्द्रलाई। हेर्नुहोस् अब तपाईँ जानुहुन्छ इन्डिया के खान, त्यही इन्डियामा जन्म भएका रामचन्द्र मुक्ति हुन पाप प्रायश्चित गर्न यही सेती नदीको तटमा रहेको शैलेश्वरी भगवतीको दर्शन गर्न आउनुभयो। उहाँका पूर्व राजा दिलीपले स्थापना गरेको दिलीपेश्वरको दर्शन गर्न आउनुभयो। ऋषिले पुनः ऋषिले प्रकट गरे कि सीता नदीमा नुहाउन आउनुभयो। तपाईँ चाहिँ कामको एकातिर कुम्लो बोकी हरिद्वारतिर कुद्नुहुन्छ, यता मलाई पाप लाग्दैन ए सुदूरपश्चिमका मान्छे हो, तपाईँले हरिद्वार जानु र घरको गाई छोड्नु एकै खालको कुरा हो। एउटा कुरो तपाईँले याद गर्नुहोला, गाईमाथि जो सुदूरपश्चिममा अन्याय भएको छ, यो कुनै पार्टीको नेताले मुख्यमन्त्रीले मेयरले नेताले गर्ने होइन। यदि तपाईँ आजदेखि म नास्तिक हो, म धर्म मान्दिनँ भन्नु पर्यो। तपाईँले आजदेखि सङ्कल्प गर्नुहोस्, मेरो धर्म छैन, म धर्म छाडा हो भन्नुहोस्। यदि तपाईँको मुटुमा गाई धर्म भन्ने सत्ता टिकेको छ भने तपाईँको मुटुमा गाई पनि सम्मानित हुनुपर्छ, हो कि होइन भन्नुहोस्। तपाईँको मुटुमा गाई रहनुपर्छ, तपाईँ सङ्कल्प गर्नुहोस्, एउटामा एउटा गाई पाल्ने गौशाला खोल्ने, अब हामी हाम्रो गाई आफै रक्षा गर्ने भन्ने अभियान किन गर्न सक्नुहुन्न। त्यस पछाडि हाम्रो मेयर साहबले मुख्यमन्त्रीज्यूले सहयोग गर्नु भएन भने अनि म पनि झन्डा बोकेर कालो झन्डा बोकेर आन्दोलन गरौँला। तर तपाईँले गाई खोल्ने अनि मुख्यमन्त्रीले गाई पाल्ने अर्को मन्त्रीले गाई पाल्ने यो भएन हाम्रो नीति। खोइ पूर्वमा कोही मेयरले गाई पाल्न पैसा दिँदैन नि त, कसैले पैसा दिँदैन पूर्वमा, सबले गाई पालेका छन्, दुध बोकेका छन्, बेचेका छन्, गोबर बेचेका छन्, गहुँ बेचेका छन्, सारा गाईको सेवा गरेको छ। यदगृह दुखिता गावा ते यान्ति नरकम नरह, जसका घरबाट गाई रुदै हिँड्छन् त्यो घरका मान्छे सबै नरकमा जान्छन् भनेको। यदगृह दुखिता गावा ते यान्ति नरकम नरह, मैले भनेको होइन, पुराण त मान्नुहुन्छ नि। यसकारणले हामीले नेपालका तीर्थलाई हेला गर्नुहुन्न, यो महान तीर्थस्थल छ भन्ने कुरा मैले तपाईँलाई भइरहेको छु। भक्त लेकको महिमा छ, रारा सरोवरको महिमा छ, सुषमा सरोवरको महिमा छ। म कति तपाईँलाई भनौँ, परशुराम कुण्ड बडो कमजोरी छ, सुदूरपश्चिमका पण्डित र विद्वान पनि तपाईँहरू पनि कमजोर हुनुहुन्छ, अत्यन्तै कमजोर हुनुहुन्छ। याद गर्नुहोला, पश्चिम पूर्व अरुणाचल प्रदेशमा भएको ब्रह्मपुत्र लोहित गङ्गाका तटमा भएको परशुराम कुण्डलाई त्यहाँका विद्वानले काठमाडौँ भ्यालीभरि छरपष्ट पारे। अहिले दिनमा लगभग 10 बस अरुणाचल प्रदेश जान्छ परशुराम कुण्ड नहुन। अरे तपाईँ पनि त पढेको मान्छे, तपाईँ नै काठमाडौँ जानुहोस्, त्यहाँ यहाँको परशुराम कुण्डको व्याख्या गर्नुहोस्, जहाँ परशुरामले 21 पृथ्वीका राजाहरूलाई मारेपछि त्यो ब्रह्म हत्या मोचन गर्न महाकालीको तटमा आएर आफ्नो बन्तराले पृथ्वीमा हान्नुभयो र यसको तय भनेको 3 लम्बा, 3 चौडा, 3 गहिराईको एउटा कुण्ड बनाउनु भयो र आफ्नो प्रतिमा त्यहाँ राख्नुभयो र त्यसलाई परशुराम कुण्ड भनियो। किन तपाईँले व्याख्या गरेर काठमाडौँमा पुर्याउन सक्नु भएन, पूर्व पुर्याउन सक्नु भएन? यस कारणले यी बडा गम्भीर कुराहरू छ र यो विषयलाई तिरफाड गर्दै आज विराटनगर, धरान, ताप्लेजुङ, पाँचतर, सोलुर, काठमाडौँ, खोटान, पोखरा, गाईघाट, उदयपुर, यता चाहिँ बुटपोल, नवलपरासी, रूपन्देही, पाल्पा, स्याङ्जामा यो सुदूरपश्चिमका तीर्थको व्यापक वर्णन भएको छ। हजारौँ भक्तहरू यहाँको तीर्थप्रति निष्ठा राखेका छन्। एउटा तपाईँको जगद्गुरुले सुदूरपश्चिमलाई जुरुक्कै बोकेर विराटनगर पुर्याइदिएको छ, करोडौँ मान्छेहरू आउँदैछन्। अब यहाँ पूर्वाधार तयार गर्न आवश्यक छ। अघि उहाँले भन्नुभयो, महाराजी हजुरबाट धेरै काम भएको छ तर हाम्रो काम बाँकी छ भन्नुभएको छ। के त भन्दाखेरि, उहाँबाट हजुरले पठाएका मान्छेले झुकेर ढोगेर आस्थापूर्वक दर्शन गर्ने ठाउँ हामीलाई बनाउन न बाँकी छ, त्यो हामी चाँडै प्रयास गर्छौँ भन्नुभएको छ। त यति ठुलो सुदूरपश्चिमको महिमालाई देशव्यापी रूपमा लान जगद्गुरु लागेको छ। अन्तिममा यो नेपाल आमाको मूर्ति बनाउन, यसका लागि भिक्षा माग्न,
कति कठिन भयो होला कल्पना गर्नुहोस्। तपाईँलाई यहाँबाट सुखासाल जान मोटरसाइकल चाहिन्छ, साइकल चाहिन्छ, टेम्पो चाहिन्छ, गाडी चाहिन्छ, यिनै गुडा हुन्। 3 वर्ष अनवरत यो नेपाललाई दाहिने पारिको परिक्रमा हिँड्नु मात्रै थिएन, यो झोली यसरी थाप्नु पनि थियो। थाप्दाखेरि ककरले के भने भन्दै राजातालमा बास पाइएन, सभापतिजीलाई थाहा छ। यसो बसु भनेको त्यो धेरै पैसा लिए, अनि मास्टर तर्लाङ तुर्लुङ रहेछ, त्यो भन्दिनँ, बुझिहाल्नु तर्लाङ तुर्लुङ। म बाबाजी मान्छे, बहुत दुःखले मलाई 160 डिग्रीको ज्वरो आयो त्यहाँ, फेरि मुस्ताङको त्यो केले थोरङ पास गर्दा मलाई हनहनी ज्वरो आएको थियो। त्यस्तो अवस्थामा थोरङ पास गरेर प्राणको बाजे लगाइयो, मनाङतिर झरियो। त्यो बाटोमा भिक्षा माग्न जाँदा धेरैले मलाई गाली गरे। 3 करोड नेपालीको जगद्गुरु, यसो भएर म हिँड्थेँ। काठमाडौँ पुग्दा सबै मन्त्रीहरू त्यहाँ पुगे, एउटा सभाहरूमा प्रवेशद्वारमा कार्यक्रम हुँदाखेरि जेतपुर फेदीका भक्तहरूले कार्यक्रम गर्नुभयो, त्यहाँ मन्त्रीहरू आइजिपीहरू सबै आउनु भएको थियो। मैले भने अस्ति त जगद्गुरु महाराज भनेर ढोग्ने सचिवजी मन्त्रीजीहरू, अहिले म पैदल भिक्षा माग्दै हिँडेको देख्दा सुइक्कै गाडी कुद्दाएर लानुभयो। अस्ति म पैदल यात्रा नहिँड्दाखेरि त्यति ठुलो आदरले आएर दण्डवत गर्नुहुन्थ्यो, उहाँहरू त्यो माग्न हिँड्दाखेरि दोकान दोकानमा हिँड्दाखेरि लाजले भेट्नु भएन मलाई, तर मलाई कति लाज भएन। मेरी आमाको मूर्ति बन्दैछ, त्यसको लागि म भिक्षा माग्छु। विशेष नगार्ती नाम्रेको दमैको 1 रुपियाँले पृथ्वीनारायण शाहले यत्रो राष्ट्र निर्माण गर्नुभयो। पण्डित मदन मोहन मालवीयले एउटा गिट्टी कुट्ने महिलाले दिएको 1 रुपियाँले काशीमा हिन्दू विश्वविद्यालय बनाउनु भयो। 3 करोड नेपालीहरूले 1-1 रुपियाँ उठाएर नेपाल आमा किन नबनाउने, यस सङ्कल्पमा जगद्गुरुको यात्रा थियो। जसले जे भने पनि मैले सही रहेँ। र मैले एउटा पत्रकारलाई भनेको थिएँ, महाराज हजुरको यात्रा कस्तो भयो थोरै भनिदिनु न, कस्ता कस्ता मान्छे भेट्थे, के भने, कस्तो भयो अलिकति भनिदिनु न। मैले 2 लाइन कवितामा भनेको थिएँ, म त्यो भनौँ। कतै ज्ञानी ध्यानी कतै अबुज मूर्खै पनि मिले बाटामा, कस्ता मिले अरे, कतै ज्ञानी ध्यानी कतै अबुज मूर्खै पनि मिले, कतै राम्रो चाला कति भ्रमणमा दुष्ट जनले, वचन गर्थे तिखा रुपियाँ दिनु पर्ने किन भनी, ठगै होला हेर्दा कति ठगिसके हुन् अरू पनि, ठग आएछ भेष बदल ठग आएछ भने, कतै श्रद्धा भक्ति कति भनिरहन्थे मन परे, कतै राम्रो माला मधुर रसिला भावुक बनी, कतै भन्थे आज सफल हुन गो जिन्दगी भनी, कतै रुन्थे आमा कठिन पदयात्रा रछ भनी, कतै श्रद्धा भक्ति जननी प्रति गर्थे जनहरू, कतै गोर्खालीले मन खोली दिए पित्तलहरू, ठिकै थिए घडा गाग्रा तौला करुवा पुराना हत्तरहरू, सबै गर्थे दान नगर घरका मानिसहरू। यही कवितामा सबै कुरो समेटिएको छ, कति ठुलो अपमान भयो होला, कति ठुलो उपेक्षा भयो होला। हामी त्यो खेराडी भन्ने ठाउँ छ यहाँ रो यो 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 जाजरकोटदेखि माथि दुनैदेखि तल, त्यहाँबाट उकालो चढेको बास पाइएन। एउटा घरमा भर्खर 11 दिनकी सुत्केरी भएकी रहेछन्, कहीँ बासमा बासे आत्तेर म त्यो घरमा गएँ, त्यो गिरीकै कसको घर रहेछ। त्यहाँबाट यसो हेरेँ चुल्हामा नानी सेकाएको, मैले हात जोडेँ गेटमा गएर, बाबु हे दिदी आज मलाई यहाँ पेटीमा बास दिनु न भने, म चोर होइन फटा होइन, नेपालको 75 जिल्लाको पदयात्रामा हिँडेको मान्छे हो, मलाई आज यो पेटीमा बस्न दिनुहोस्। मान्छेलाई बासको लागि सारा चाहिन्छ, जङ्गलमा बस्न मान्छे सक्दैन, त्यहाँले मलाई यो पेटी दिनुहोस् भनेको। त्यो त नर्भस भयो नि, हेरेको हेरै भयो। अनि नानी भुइँमा राखेर बाहिर गेटमा आइन, 11 दिनको सुत्केर, त्यसबाट हाम्रोमा कोठा छैन, तपाईँ बस्नुहुन्छ भने यो माथि झ्याल ढोका नभए कोठा छ भने,
हौ यतिमा हामी आइपुग्छ भने खाना केही थिएन, हामीसँग दिनभरि हिँडेको। त्यस पछाडि त्यहाँ प्लास्टिक थियो, हामीसँग त्यही प्लास्टिक ओछ्यायौँ। एकातिर सभापतिजी सुत्नुभयो, एकातिर राणा बा सुत्नुभयो, अर्कै ठकुरानी आमा चाहिँ भाग्नुभयो। यो सुदूरपश्चिमको रोग छ नि, रोग तर्सिने रोग, त्यो तर्सिने रोगले आमै तर्सेर अर्कै घरतिर जानुभयो भने त्यो घर रहेछ अर्कै घरको, फेरि नभन्नु, फेरि अहिले कानुन लाग्छ मलाई। त्यस पछाडि उहाँको त कसो भएको भयो, हामी चाहिँ त्यहीँ बस्यौँ। अनि त्यस पछाडि भोलिपल्ट राति 2 बजीदेखि जाडो भइगयो, एकदम ठकठक काम थाल्यौँ। अनि पोको बोकेर 2 बजी राति नै त्यहाँबाट ओह्रालो झऱ्यौँ र त्यो के भन्छ कुन जिल्ला आयो त रुकुम, रुकुम जिल्लाको मुसिकोट पुगेर अनिखेर त्यस पछाडि त्यहाँ त्यहाँ चाहिँ राम्रै प्रबन्ध भयो जिल्ला प्रहरी कार्यालयमा, त्यहाँ बस्यौँ। बडो ठुलो कष्टले यात्रा सम्पन्न भएको छ र यसले पुरा नेपालीलाई जोडेको छ। सिङ्गो नेपालका 75 जिल्लामा भम्केनी चिनिएको छ। अब तपाईँहरूले चिनाउनु पर्दैन, मात्रै तपाईँहरूले यो नेपाल आमाको मूर्ति बनाउनका लागि तन मन धन वचन कर्म श्रद्धा भक्तिले समर्पण भएर लागिदिनु हो। यो सुदूरपश्चिमको इज्जत हो, शान हो, सम्मान हो, इज्जत हो, मर्यादा हो, प्रतिष्ठा हो। म त चाहन्छु हाम्रो मुख्यमन्त्रीज्यूकै कार्यकालमा उहाँकै पालामा नेपालमा खडा भएर यसको उद्घाटन भयो भने योभन्दा ठुलो जीवनको उपलब्धि कहिले केही हुने छैन। र उहाँको साथ जाँदा पनि गर्वले गदगद भएर हर्ष र खुसीका साथमा प्राण जानेछ। यस कारणले यति ठुलो काममा हामी कोही कन्जुसाई नगरिकन लागिदिउँ भन्ने मेरो आग्रह प्रार्थना अनुरोध छ। मलाई यो सबै कुरा सुनाउन मुख्यमन्त्रीज्यूलाई इच्छा थियो। साह्रै श्रद्धापूर्वक मुख्यमन्त्रीजी यहाँ आइदिनु भयो, यहाँले हेरिदिनु भयो, अवलोकन गरिदिनु भयो, यति लामो समय दिनुभयो। यस कारणले पनि मलाई के विश्वास लागेको छ भने जगद्गुरुको अभियानप्रति मुख्यमन्त्रीजीको ठुलो श्रद्धा छ, निष्ठा छ, सद्भाव छ भन्ने लागेको छ, विश्वास छ। र अन्तमा नेपालीहरूका लागि, धर्मप्राण हिन्दूहरूका लागि, नेपाली भाषीहरूका लागि अत्यन्त गौरवको विषय हो भारतको नासिक उज्जैन प्रयागमा एउटा अमृतको थोपा झरेको हो। तर हाम्रो नेपालमा सुधा पिण्डिक पिण्डिक ऋतु यस्मात् पिण्डेश्वर इति स्मृत, अमृतको तरलाई पिण्ड बनाएर स्थापना गरिएको पिण्डेश्वर महादेव अहिले पनि विराजमान हुनुहुन्छ। उनी अमृत पिण्ड पिण्डेश्वर महादेवको नाममा साक्षात् भगवान् श्रीमन् नारायणले कौशिकी नदी चतराधाममा स्नान गरेर चैत्र शुक्ल प्रतिपदाका दिन कुम्भ मेलाको समायोजन गर्नुभयो। त्यस पछाडि स्वयं ब्रह्माजीले गर्नुभयो, इन्द्र महाराजले गर्नुभयो, त्यहाँबाट मनु महाराजले गर्नुभयो, प्रत्येक वत्सरमा मानवहरूले गर्दै आए र अनादि सनातन परम्परादेखि चलेको कुम्भ मेला अब फेरि 6 वर्ष यही साल हुँदैछ यसको अन्तिममा, र कुम्भ मेला छ यहाँहरू विश्वका हाम्रा छरिरहेका भक्तजनहरू यो कुम्भ मेलामा आएर कौशिकी स्नान, बरा भगवान्को दर्शन, पिण्डेश्वर भगवान्को दर्शन गरेर जीवन सफल पार्नका लागि सम्पूर्ण आमा बुबा श्रद्धालु सज्जन महानुभाव भगवत भक्तजनहरू वैष्णवजनहरू प्रभुका उपासकहरू सबैलाई मेरो हार्दिक निमन्त्रणा छ। कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न, भक्त जन हो यस पटक चाहिँ हुन्न है कोही छुट्न। जाऊ जाऊ चतरधाम गर्न कुम्भ शिष्यते। ॐ शान्ति शान्ति शान्तिः। कुद्दै अरमुलु
लुकका आउँछन् पुण्य लुट्न नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न राष्ट्र जागरणको महाअभियान महाकुम्भ चैत्र 23 देखि वैशाख 24 सम्म